नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। आज छठको मुख्य दिन, अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। राष्ट्रपति र प्रधानमन्त्रीद्वारा छठको विशेष पूजा। नववर्षीय बालक पवन महराको मृत्यु प्रकरण प्रति सरकारको गम्भीर आपत्ति। नेपालले भारतलाई पठायो ध्यानाकर्षण पत्र। आसन्न संसदीय निर्वाचन लक्षित तयारी तीव्र। निर्वाचन आयोगद्वारा अधिकांश जिल्लामा निर्वाचन सामग्रीको ढुवानी। दक्षिण कोरियाको राजधानी सियोलमा भागदौड मचिँदा 151 बढीको मृत्यु। घटनाको छानबिन गर्न समिति गठन। र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ र नेपाल पुलिस क्लबको विजयी सुरुवात। नेपाल आर्मी र बागमती प्रदेश पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। कार्तिक शुक्ल चतुर्थीबाट सुरु भएको छठको तेस्रो दिन आज छठी माताको पूजा गरी अस्ताउँदो सूर्यलाई अर्घ दिइएको हो। विशेष गरी तराई मधेस क्षेत्रको मैथिली समुदायले श्रद्धा र भक्तिपूर्वक मनाउने छठ पछिल्लो समय पहाडी क्षेत्र र काठमाडौँ उपत्यकामा समेत धुमधामका साथ मनाइन थालेको छ। मेनुका लम्सालको रिपोर्ट। आइतबार छठ पर्वको मुख्य दिन तराईसहित देशका विभिन्न स्थानमा अस्ताउँदो सूर्यको पूजा आराधना गरिएको छ। केही दशक अघिसम्म तराईमा मधेसी समुदायले मात्र मनाउँदै आएको छठ पछिल्ला वर्षहरूमा अन्य समुदायको पनि आकर्षण बढेको छ। पहिलो दिन नहाए खुवाए, दोस्रो दिन खरना गर्दै आइतबार छठको मुख्य दिन तराईसहित काठमाडौँमा पनि अस्ताउँदो सूर्यको उपासना गर्दै व्रतालु तथा श्रद्धालुले सूर्यको पूजा गरे। काठमाडौँको कमलपोखरी, कुलेश्वर, गौरीघाट लगायतका स्थानमा आइतबार साँझ व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठी माताको आराधना गरे। एउटा फ्यामिलीबाट जसले पनि उसको जेठी बुहारीले गर्छ होइन त्यो। अनि हामीलाई एक दिन पनि भोकै बस्न, पानी नखाइकन कति गाह्रो हुन्छ होइन। तर हामी छठ व्रतमा 2 दिन, एक दिन खरनाको दिन निर्जल व्रत बसेर बेलुकी खाएर फेरि 36 घण्टा निर्जल व्रत बसेर हामीलाई थाहा छैन कहाँबाट हामीलाई त्यति पावर आउँछ, उहाँकै महिमा होला होइन। यो आफ्नो श्रीमानको बच्चाहरूको स्वास्थ्यको दीर्घायुको लागि, उनीहरूको खुसीको कामना गर्नको लागि। सौर्यको शक्तिले ब्रह्माण्ड चलेकोले सूर्यलाई भगवानको रूप दिएर छठमा पूजा गर्ने गरिन्छ। शुद्ध मनले चोखो गरेर छठको उपासना गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यही विश्वासका साथ देशभर धुमधामका साथ छठ पर्व मनाइँदैछ। यस पर्वमा सन्तान र परिवारको सुख शान्ति तथा समृद्धको कामना गर्दै छठी माता र सूर्य भगवानको पूजा गरिन्छ। व्रतालुले जल दुवै हत्केलामा पिठार र सिन्दुर लगाई अक्षता फूल लिई आफ्नो खेतबारीमा उत्पादन भएका सामग्री र घरमा बनाइएको विशेष प्रकारको पकवान सूर्यलाई अर्पण गर्ने गरेका छन्। अर्ध दिन व्रतालुहरूले गहुँ वा चामलको पिठोबाट बनेका ठेकुवा फुसुवा बनाउने गर्दछन्। अत्यन्त कठिन र निष्ठापूर्वक मनाइने छठ पर्वमा सन्तान र परिवारको सुख शान्ति तथा कल्याणको कामना गर्दै छठी माता र सूर्यको पूजा गरिन्छ। अब आफ्नो बालबच्चा राम्रो होस्, जसको बालबच्चा भए छैन त्यसको बालबच्चा होस्, उन्नति प्रगति होस्, आफ्नो श्रीमान राम्रो होस्, समाज राम्रो होस्। हामीहरूलाई छठलाई सद्भावको पर्वको रूपमा पनि लिइन्छ। यो पर्व हरेक भूगोलका नागरिकको सम्बन्धको सेतु बन्दै गएको छ। आपसी सद्भाव र भाइचारालाई थप मजबुत बनाउने पर्वको रूपमा मनाइने छठ पर्वले काठमाडौँमा समेत सहिष्णुता र एकताको सन्देश दिएको छ। छठ पूजा त हामीले अब हाम्रो बुवाआमाले बाउबाजेले मनाउँदै आइरहेको छठ पर्व हो। यो त पहिल्यैदेखि नै चल्दै आएको हो। यो त रामजीले वनवास गएदेखि हुँदै आएको कहानी। जब रामजी र सीताजी दीपावलीमा आएको बेलामा धनतेरस भनिन्छ। उहाँहरू अयोध्या आएको बेलामा दीपावलीको दीप बालेर मान्छेले मेरो सीता माता कस्तो हुनुहुन्छ 14 वर्ष वनवास बसेर
त्यसपछि आउनुभयो। त्यसपछि यो 6 दिनपछि यो छठ गर्नुभयो उहाँहरूले। छठपछि अब यो कार्यक्रम सम्पन्न हुन्छ। छठ त्यसैको लागि यो राम र सीता माताको पालादेखि नै हुँदै आएको यो व्रत हो। अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि रातभर जलाशयको किनारमा नै जागरण बस्ने परम्परा छ। मानव सभ्यताबोधक, प्रकृतिप्रति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्व नेपाल र भारतका विशेषतः मिथिला र भोजपुरा क्षेत्रका बासिन्दाले मनाउने गर्दछन्। छठ पर्वले नेपाली समाजमा सामाजिक पारिवारिक सद्भावको रूपमा काम गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका लम्साल, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले कमलपोखरी र गुहेश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घ दान गर्नुभएको छ। आज राष्ट्रपति भण्डारीले कमलपोखरी र गुहेश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घ दान गर्नुभएको हो। देशका विभिन्न भागमा भव्य रूपमा मनाइने छठ पर्वका अवसरमा राष्ट्रपतिले प्रत्येक वर्ष गुहेश्वरी र कमलपोखरीमा सूर्यदेव सहित छठी माताको पूजा आराधना गरी अस्ताउँदो सूर्यलाई दिने परम्परा रहिआएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वको अवसरमा गुहेश्वरी, गौरीघाट, कमलपोखरी, थापाथली लगायत काठमाडौँ उपत्यकाका अन्य स्थानमा पनि भव्य रूपमा मनाउने गरिन्छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले पनि छठ पर्वको अवसरमा अस्ताउँदो सूर्यको पूजा अर्चना गर्नुभएको छ। आज थापाथली पुगी प्रधानमन्त्री देउवाले पूजा आराधना गर्नुभएको हो। सोही अवसरमा सर्वसाधारणले पनि अस्ताउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरेका छन्। छठ पर्वका लागि थापाथली स्थित बागमती नदी किनार झक्केझकाउ पारिएको छ। आज छठको मुख्य दिन देशभर अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइएको छ। सर्वसाधारणहरूले छठ पूजा स्थल गई सूर्य सहित छठी माताको पूजा आराधना एवं अर्घ दान गरेका हुन्। छठको व्रत बसेमा मनले चिताएको पूरा हुने सूर्य पुराण लगायत ग्रन्थमा उल्लेख गरिएको छ। महाभारत कालमा द्रौपदी सहित पञ्च पाण्डवले सूर्यको पूजा आराधना गरी 1 वर्षे अज्ञातवास सफल भएको उल्लेख गरिएको छ। यसै विश्वासका आधारमा छठ पर्व मनाउने परम्परा सुरु भएको मानिन्छ। आज छठ पर्वको मुख्य दिन अस्ताउन लागेको सूर्यलाई दूधको अर्घ दिएर मनाइएको छ। 4 दिनसम्म मनाइने छठ पर्वको तेस्रो अर्थात् मुख्य दिन आज निराहार व्रत बसी अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइएको हो। 4 दिनसम्म धुमधामका साथ मनाइने छठ पर्व यस वर्ष पनि काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लाहरूमा मनाइएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं छठ पर्वको महत्व के छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। परिवारको सुख शान्ति, समाजको सुख शान्ति र देशको सुख शान्तिको लागि यो छठ व्रत हुन्छ। यो साफ सुथरा पवित्र मनले आई माईहरूले यो छठ पूजा मनाइन्छ, जसमा हाम्रो सबैको कल्याण होस्, हाम्रो नेपाल देशको पनि कल्याण होस्, सबैको कल्याण होस्, त्यसको लागि छठ पूजा हुन्छ। स्वास्थ्य ठीक होस् भनेर यो पूजा हुन्छ। छठको बेटाको लागि पतिको लागि खुसीको लागि हाम्रो गर्ने हुन्छ। नहागा गर्छु, खाना फिर से यो छठ व्रत गर्छु, आफ्नो सुखी सन्तान के लागि गर्छु, अरू केहीको लागि, आफ्नो छोरा छोरीको लागि, जुनसुकै बिमारी कष्टको लागि यो धेरै यो छ। उठ्दै हुए उदय हुए सुरुजको पनि प्रार्थना हुन्छ। यसमा कुनै हाम्रो पण्डित ब्राह्मण हुँदैन, सबै आफ्नो श्रद्धाले यो पर्व गर्छ। आफ्नो छोरा छोरी, आफ्नो समाज, आफ्नो जुनसुकै इच्छा मान्छेले लिएर छठी माताको व्रत गर्छ, उसको मनोकामना पुरा हुन्छ। यो हामीहरूको हिन्दूको पर्व हो। हामी सुख शान्तिको लागि गर्छौँ, हामी घर परिवारको लागि गर्छौँ, छोराछोरीको लागि, दाइ भाइको लागि गर्छौँ। राम्रो हुन्छ हैन, मतलब एकदम छठी मैयामा विश्वास छ। त्यही विश्वास लिएर मैले पनि गरिरहेको छु। एउटा विश्वास छ, हामीले एउटा मतलब ठान्नु पर्यो गर्छु भनेर। बाँकी छठी मैयाले आफ्नो अगाडि
गरिदिनुहुन्छ, एकदम सफल गरिदिनुहुन्छ पूजापाठ। सूर्य भगवानको उपासना हो। पहाडी मूलको पनि तराई मूलको पनि सबैले यो वास्तवमा देशको संस्कृति नै झल्काउँछ। यो पूजा वास्तवमा उपासनाको दृष्टिकोणले, व्रतको दृष्टिकोणले पनि धेरै राम्रो। वर्षीय बालक पवन महराको मृत्यु सम्बन्धी घटनाप्रति गम्भीर आपत्तिसँगै भारतको ध्यान आकर्षण गराएको छ। परराष्ट्र मन्त्रालयले आज भारत सरकारलाई पठाएको पत्रमा अन्तर्राष्ट्रिय सीमा वारपार हुने निर्माण कार्यमा अपेक्षित अभ्यासमा ध्यान दिन पनि आग्रह गरेको छ। पत्रमा भारततर्फ निर्माण कार्यका क्रममा विस्फोट भई दार्चुलाको ब्यास गाउँपालिकामा ज्यान गुमाएका पवन महरा र घाइते सरिना महराका परिवारलाई उचित राहत र क्षतिपूर्ति दिन पनि माग गरेको छ। साथै मानवीय क्षति निम्ति नै यस्ता गतिविधिहरूलाई उच्चतम प्राथमिकताका साथ सम्बोधन गर्न पनि भारत सरकारलाई सुझाएको छ। असावधानीका कारण भएको यो घटनाको पृष्ठभूमिलाई ध्यानमा राख्दै आइन्दा सावधानी र उपाय अवलम्बन गर्नुका साथै अन्तर्राष्ट्रिय सीमा वारिपारी हुने निर्माण लगायतका गतिविधिमा स्थानीय अधिकारी मार्फत एक अर्कालाई जानकारी दिनुपर्ने स्थापित अभ्यासलाई ब्यास प्रकरणमा भारत पक्षले बेवास्ता गरेकोमा पनि नेपाल सरकारले आपत्ति जनाएको छ। महाकाली नदी पारी तावाघाट लिपुलेक सडक चौडा गर्ने कार्यमा संलग्न गर्ग एन्ड गर्ग कम्पनीले विस्फोटनमा परि ज्यान गुमाएका महराका परिवारलाई 10 लाख भारतीय रुपैयाँ बुझाए पनि नेपाल सरकारले यो मामिलालाई भारत सरकारको गम्भीर ध्यान आकर्षण तथा आवश्यक सावधानी र उचित कारबाहीका लागि सचेत गराएको हो। परराष्ट्र मन्त्रालयले भारत सरकारलाई पठाएको पत्र आजै काठमाडौँ स्थित भारतीय दूतावासलाई र दिल्ली स्थित नेपाली दूतावास मार्फत त्यहाँको विदेश मन्त्रालयलाई बुझाएको हो। समाचारमा एकैछिन विश्रामपछि दक्षिण कोरियाको राजधानी सियोलमा भागदौड मचिँदा 151 बढेको मृत्यु, घटनाको छानबिन गर्न समिति गठन। र प्रधानमन्त्री कप क्रिकेटमा एफएएफ र नेपाल पुलिस क्लबको विजयी सुरुवात, नेपाल आर्मी र बागमती प्रदेश पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी मङ्सिर 4 मा हुने संसदीय निर्वाचनका लागि निर्वाचन आयोगले तीव्र तयारी थालेको छ। आयोगले आचार संहितामा कडाई गर्नेदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउने कार्यलाई तीव्रता दिएको छ। आयोगले निर्वाचनमा स्थानीय तहको समन्वयमा मतदाता शिक्षालाई प्रभावकारी बनाउने समेत तयारी गरेको छ। अमृत ढकालको रिपोर्ट। आगामी मङ्सिर 4 गतेका लागि तय गरिएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचन आयोगले तीव्र तयारी थालेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि कार्यतालिका अनुसार अघि बढेको आयोगले अधिकांश जिल्लामा निर्वाचन सामग्री ढुवानीको काम सम्पन्न गरेको जनाएको छ। निर्वाचनले अब आफूले निर्माण गरेको आन्तरिक कार्यतालिका बमोजिम्ने कामहरू अगाडि बढेका छन् र अब तयारीको करिब अन्तिम चरणमा चाहिँ आयोग पुगेको छ र अधिकांश जिल्लामा चाहिँ निर्वाचन सामग्रीहरू करिब 65वटा जिल्लामा चाहिँ भोलिसम्म चाहिँ निर्वाचन सामग्रीहरू पुगिसक्नेछन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित ढङ्गबाट सम्पन्न गर्न आयोगले कुनै कसुर बाँकी नराख्ने दाबी गरेको छ। केही ठाउँमा आचार संहिताका घटना बारम्बार दोहोरिए त्यहाँ आयोग कठोर हुन सक्ने चेतावनी दिएको छ। निर्वाचनको मिति नजिकैसँगै आयोगले अब केन्द्रको चाप जिल्लाहरूमा बढ्दै गएको बताएको छ। दलहरूले घट्दैलो गर्दा आयोगको ध्यान उम्मेदवारको प्रचार प्रसारमा जाने आयोगले बताएको छ। कार्यचाप अब जिल्लामा अब केन्द्रबाट सरेर जिल्लातिर बढ्ने देखिन्छ। त्यस्तै अब 17-18 गतेबाट चाहिँ राजनीतिक दलहरूले प्रचार प्रसारको काम सघन रूपमा चाहिँ अगाडि बढाउनु हुनेछ। त्यसै गरी अब आचार संहिता अनुगमन गर्नेदेखि लिएर हरेक कुरालाई निगरानी गर्ने कुराहरूमा आयोगको ध्यान
चनाखोपन चाहिँ बढी त्यतातिर केन्द्रित हुने देखिन्छ। स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षाको कमी हुँदा धेरै मत बदर भएको जानकारहरूको बुझाइ छ। यसै कुरालाई मध्यनजर गर्दै आयोगले आगामी निर्वाचनमा स्थानीय तहसँगको समन्वयमा मतदाता शिक्षालाई प्रभावकारी बनाउने तयारी गरेको छ। जिल्लामा चाहिँ समानुपातिक निर्वाचन प्रणालीतर्फ मतपत्र पुगिसकेका छ भने पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ अथवा प्रत्यक्षतर्फको मतपत्र पनि अब हामीले चाँडै ढुवानी गरेर अब 1-2 दिनमा हामी ती मतपत्रहरू पनि पुर्याउने प्रयासमा छौँ। यसका अतिरिक्त मतदाता शिक्षा कार्यक्रम चाहिँ अब घर दैलो कार्यक्रमको रूपमा स्थानीय तहको समन्वय र सहकार्यमा आयोगले सञ्चालन गर्न लागिरहेको छ। आयोगले समय र आवश्यकताका आधारमा थप निर्णय र कार्यतालिका प्रस्तुत गर्न सक्ने जनाएको छ। स्थानीय तहमा भएको मतगणना ढिलाइलाई मध्यनजर गर्दै आगामी निर्वाचनमा भने विगतको समीक्षा गर्दै तीव्र रूपले मतगणना गर्ने व्यवस्था गर्न लागि समेत आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एमालेका पूर्व उपमहासचिव घनश्याम भूषालले केपी ओलीसँग नैतिकता नै नभएको टिप्पणी गर्नुभएको छ। आफैले विघटन गरेको संसद पुनर्स्थापित भएपछि प्रधानमन्त्रीबाट मात्र नभई सांसदबाट राजीनामा दिनुपर्नेमा त्यसो नगरेको भन्दै भूषालले ओलीमा नैतिकता नभएको पुष्टि भएको टिप्पणी गर्नुभएको हो। आज रूपन्देही उत्तिलोत्तमा नगरपालिकामा आयोजित एक कार्यक्रममा भूषालले ओली जनताको अधिकार सुनिश्चित गरिएको संविधान विरुद्ध लागेपछि आफूहरूले आन्दोलन गर्नु परेको भूषालको भनाइ छ। सत्तारूढ गठबन्धनको साथ लिएर रूपन्देही क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेदवार बन्नु भएका उहाँले पछिल्लो पटक प्रधानमन्त्री बनेपछि ओलीमा दम्भ बढेको र संविधानमाथि नै आक्रमण गरेको उल्लेख गर्नुभयो। अनि ओलीजी त्यही पार्टीको नेताको हिसाबले अगाडि आउने स्थिति रह्यो, प्रधानमन्त्री हुने स्थिति रह्यो। तर जब उहाँ प्रधानमन्त्री हुनुभयो उहाँले त के ठान्नुभयो भने यी सब कमिला हुन्, यी पार्टीका पनि कमिलै बराबर हुन्, यी जनता भनेका अरू पार्टी भनेका काङ्ग्रेस यी सबै भनेका यी छिचिमिरा हुन्, यिनको काम छैन भन्ने हिसाबले सोच्नुभयो। संसारमा कोही छ भने म छु, मसँग जतिको यो सामर्थ्य बुद्धि क्षमता यो धरतीमा कसैको पनि छैन। नेकपा एमालेमा त समस्या बनाउनु भएको थियो, उहाँले संविधानमाथि पनि आक्रमण गर्न थालेपछि, संसदमाथि पनि आक्रमण गर्न थालेपछि अब समस्या ओलीजीको समस्या एमालेले त बेहोर्या थियो, अब मुलुकले पनि समस्या बेहोर्न थाल्यो। नेता भूषालले नेपाली जनताले ठूलो रगत र पसिना बगाएर ल्याएको संविधानको बर्खिलापमा ओली लागेको आरोप समेत लगाउनुभयो। त्यसक्रममा उहाँले ओलीले संविधानलाई कागजको खोस्टोमा परिणत गराउने दुस्साहस गरेको जिकिर समेत गर्नुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने बताएका छन्। प्रक्षेपण गर्दा कुनै पनि दलको बहुमत आउने सम्भावना नदेखिएको हुँदा गठबन्धन भित्रै रहेका दलहरूसँग मिलेर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने उनको दाबी छ। अभिषेक सुनारको रिपोर्ट। नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने दाबी गरेका छन्। आइतबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा उनले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने दाबी गरेका हुन्। उनले गठबन्धनमा आबद्ध दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका पार्टीको घोषणापत्र र कांग्रेसको घोषणापत्रमा नीतिगत रूपमा धेरै फरक नपर्ने भन्दै सरकार बनाउन सजिलो हुने पनि उल्लेख गरे। उनले जनतालाई दिनुपर्ने कुरामा खासै कुनै दलहरूसँग नीतिगत रूपमा फरक नपर्ने हुँदा कांग्रेसको घोषणापत्र कार्यान्वयन गर्ने विश्वास दिलाएका छन्। मलाई के विश्वास छ र आम पब्लिकलाई पनि के विश्वास छ भने नेपाली कांग्रेस पहिलो पार्टी बन्छ भन्ने कुरामा दुविधा छैन। पहिलो कुरा नेपाली कांग्रेस पहिलो पार्टी बन्छ। नेपालको वर्तमान संविधानको धारा 76 को उपधारा 2 ले 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाउन सक्ने जुन प्रावधान छ, त्यसकारणले गर्दा बहुमत आउने कुनै पनि दलको सम्भावना देखिँदैन एउटा प्रक्षेपण गर्दाखेरि। त्यसकारणले गर्दा नेपाली कांग्रेस पहिलो पार्टी बन्छ र अन्य दलहरूसँग गठबन्धन भित्रै रहेका दलहरूसँग मिलेर हामी चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ। त्यस्तै नेपाली कांग्रेसको घोषणापत्र मस्यौदा समितिका सदस्य डाक्टर स्वर्णिम वाग्लेले
केन्द्रीय समितिमा 80% समर्थन भएको हुँदा आगामी निर्वाचनपछि वृद्ध भत्ता दिने उमेर 65 वर्ष कार्यान्वयन हुने उल्लेख गरे। 65 मा अहिलेलाई नगद भत्ताको कुरा आयो, एउटा कमिटमेन्ट भयो, अर्को 5 वर्षभित्रमा गर्ने भयो। 68 लाई अहिले नै गइसकेको छ। तर यो सामाजिक सुरक्षामै गरिसकेपछि त्यसलाई पनि डिसिप्लिनिङ गर्न सकिन्छ कि भन्ने एक्सर्साइज गर्न बाँकी नै छ। त्यो भनेको के हो भन्दा यसलाई भलन्टरी बनाउन सकिन्छ कि सकिँदैन, हैन? यसलाई दिएको भत्तालाई पनि आम्दानीको रूपमा काउन्ट गरेर ट्याक्स नेटमै राख्न सकिन्छ कि सकिँदैन, जस्ता कुराहरू जुन यो त्यति प्रतिगामी नहोस्, हैन? एकदम धनी मान्छेले पनि यी कुराहरू नपाउन् भन्ने कुराहरूमा चाहिँ त्यो एक्सर्साइज हुन बाँकी नै छ। कार्यक्रममा नेपालमा प्राविधिक शिक्षामा जोड दिइने घोषणापत्र मस्यौदा समितिका सदस्य डाक्टर कृष्ण पोखरेलले बताए, नेपालमा अध्ययन गरेका विद्यार्थीले जागिर पाउन समस्या हुने हुँदा 40% प्राविधिक र व्यावसायिक शिक्षा उपलब्ध गराई 1/3 विद्यालय प्राविधिक धारको बनाउने लक्ष्य लिएको उनको भनाइ छ। हाम्रो सिकाइको सङ्कट छ। हामीले विद्यार्थीहरू विद्यालयबाट जुन ग्रेजुएट हुँदै गर्दा पनि उनीहरू मार्केटमा गएर जब गर्न नसक्ने, स्किलहरू इन्जेक्ट हुन नसक्ने भएको हुनाले अलिकति प्राविधिक व्यावहारिक व्यावसायिक सिपहरू उनीहरूलाई फोकस गर्नुपर्छ भनेर हामीले 40% चाहिँ प्राविधिक र व्यावसायिक पाठ्यक्रम चाहिँ अपडेट गर्ने भनेका छौँ। पहिलो कुरा त्यसको लागि अहिले हामीसँग भएका विद्यालयहरूलाई अब 5 वर्षभित्रमा कम्तीमा पनि 1/3 विद्यालय हाम्रो आवश्यकताको आधारमा चाहिँ प्राविधिक धारको चाहिँ सञ्चालन गर्ने भन्ने कुरा हामीले त्यसमा फोकस गरेका छौँ। कार्यक्रममा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै गठबन्धनका कारण आफ्नो पार्टीका दलित समुदायका नेताहरूले टिकट नपाएको काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले प्रश्न गरे। उनले दलित समुदायको भएकै कारण पार्टीले टिकटबाट वञ्चित नगरेको स्पष्ट गरे। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। बागेको नेपालगञ्ज स्थित रामनगरमा विस्फोट हुँदा 1 जनाको मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका वडा नम्बर 5 रामनगर स्थित रमेश नागतेलीको घरमा आज बिहान शक्तिशाली विस्फोट हुँदा घर भाडामा लिएर बस्दै आएका बर्दिया जिल्ला मधुवन नगरपालिका वडा नम्बर 8 का गणेश भन्ने समीर ओलीको मृत्यु भएको हो भने रामनगरकै मोहम्मद आरिफ अली अन्सारी घाइते भएका हुन्। नेपालगञ्ज रामनगरका रमेश तेलीको 3 कोठे पक्की भवन भाडामा लिएर स्थानीय मोहम्मद आरिफ अली अन्सारी र मृतक गणेश भन्ने समीरले सञ्चालन गर्दै आएको चुरा गोदाममा विस्फोटपछि आगलागी पनि भएको थियो र त्यहाँ तत्कालै चाहिँ घाइते मान्छेको रेस्क्यु गर्ने काम पनि भयो। कुनै पनि ठाउँमा त्यो भेन्टिलेसन छैन, त्यो बन्द अवस्थामा त्यो घर छ र त्यसमा कुनै पनि ढोका झलक नभए हुनाले त्यो 81 अब चुराको त्यो गोदाम के अरे त्यो जलिरहेको अवस्थामा त्यो आगोको मुसुलो र त्यहाँ हावासहित चाहिँ त्यो मडारिरहेको अवस्थामा कुनै त्यो वाले चाहिँ 81 चाहिँ सबै त्यो कोठारको वाले चाहिँ विस्फोट भएर बाहिर गए जस्तो पनि देखिन्छ। त्यहाँ आगलागीबाट चुराका कच्चा तथा तयारी सामानहरू जलेको भने पक्की घर विस्फोटले पूर्ण क्षतिग्रस्त भएको छ। घरमा विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने भन्दै बागे प्रहरीले यस विषयमा छानबिन भइरहेको बताएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सामाजिक चुनौतीहरूलाई सकारात्मक रूपमा समाधान गर्न आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता सिंहले यस्तो बताउनु भएको हो। नेता सिंहले आगामी दिनमा समाजमा रहेका हरेक चुनौतीहरूको सकारात्मक दृष्टिकोणबाट मात्रै सामना गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले समाजका चुनौतीहरूलाई बोलेर नभई कार्यान्वयनमा ल्याएर पाखा लगाउन जरुरी रहेको टिप्पणी गर्नुभयो। उहाँले आगामी निर्वाचनमा विजयी हुन आफ्नो टिम हरेक किसिमबाट प्रयासरत रहेको बताउनुभयो। सोसाइटीमा रहेका यस्ता चाहिँ च्यालेन्जेसहरूलाई चाहिँ पोजिटिभ तवरले कसरी अगाडि हामी चाहिँ लग्छौँ भन्ने कुरा बोल्नु भन्दा पनि कामले चाहिँ हामी चाहिँ देखाउन चाहन्छौँ। हामी यो जो 3 जना यहाँ आएका छौँ काठमाडौँ एकैबाट चाहिँ हामी चाहिँ म चाहिँ अब 4th टाइम म चाहिँ रिप्रेजेन्ट गर्नलाई प्रयास गरिरहेको छु। दिपेन्द्रजी चाहिँ 2nd टाइम अब छ बागमती प्रदेशको लागि। हाम्रो चाहिँ सुरजजीको पनि 2nd एटेम्प्ट छ। यसमा हाम्रो यो टिम अगाडि बढिरहेको छ।
नेता सिंह नेपाली कांग्रेसबाट सत्तारूढ गठबन्धनको साझा उम्मेद्वारको रूपमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को लागि प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुनुहुन्छ। नवलपरासीमा बस दुर्घटनामा परि 5 जनाको निधन भएको छ भने 30 जना घाइते भएका छन्। पाल्पाको रम्भा गाउँपालिकाको हुगीबाट मनोकामना दर्शनका लागि जाँदै गरेको ना 6 ख 7580 नम्बरको बस बुङलिङटार 2 डाँडा झेरीको मथारमा दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै निधन भएको हो। दुर्घटनामा परि बसमा सवार 35 जना मध्ये 5 जनाको निधन भएको र बाँकी 30 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। बस कालीगण्डकी कोरिडोरको सडकबाट 100 मिटर तल खसेको थियो। दुर्घटनामा परि पाल्पाको रम्भा गाउँपालिका 1 निवासी 41 वर्षीय तारा विक्क, 17 वर्षीय विनय विक्क, 62 वर्षीय धनी विक्क, 58 वर्षीय देवी गाह र स्याङ्जाको गल्याङ 1 बेलचौर निवासी 45 वर्षीय फुलमाया माझीको घटनास्थलमै निधन भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब परीक्षक सन्तोष पाठकले बताउनुभयो। घाइतेहरूको उद्धार गरी उपचारको लागि भरतपुरतर्फ लगिएको छ। झापाको बेर्ताबोर्डमा रहेको बीएनसी मेडिकल कलेज टिचिङ हस्पिटल एन्ड रिसर्च सेन्टर प्रालीले जग्गाको धनी पूर्जा किर्ते गरेर सरकारलाई झुक्क्याएको फेला परेको छ। अस्पतालले हुँदै नभएको जग्गाको धनी पूर्जा सरकारी निकायमा पेश गरेर अस्पताल खोल्ने अनुमति लिएको पाइएको हो। झापाबाट पूजन घिमिरेको रिपोर्ट। झापाका विवादित व्यवसायी दुर्गा प्रसाईले बिर्तामोडमा सञ्चालित बीएनसी अस्पतालको नाममा रहेको जग्गा धनी पूर्जा किर्ते गरेको खुलासा भएको छ। प्रसाईले सरकारी मापदण्ड पूरा गर्ने नाममा हुँदै नभएको जग्गाको धनी पूर्जा आफैले बनाएर विभिन्न मन्त्रालय र विभागमा पेश गरेको खुलेको छ। प्रसाईले अस्पतालको नाममा खरिद गरेको साबिकको धाइजन गाविस वडा नम्बर 4 मा रहेको किता नम्बर 706 को जग्गा धनी पूर्जा किर्ते गरेर सम्बन्धित सरकारी निकायहरूमा पेश गरेको तथ्य फेला परेको हो। प्रसाईले किता नम्बर 706 को 5 बिघा 8 कट्ठा 13 धुर जग्गाको क्षेत्रफललाई 10 बिघा 12 कट्ठा 13 धुर बनाएर सरकारी निकायमा पेश गर्दै अस्पताल र मेडिकल कलेज खोल्ने स्वीकृति लिएको खुलेको हो। सक्कली जग्गा धनी पूर्जालाई कम्प्युटर स्क्यानिङ गरी 5 बिघाको स्थानमा 10 र 8 कट्ठाको स्थानमा 12 कट्ठा बनाइएको पाइएको छ। जिल्ला मालपोत कार्यालयको श्रेष्ठतामा समेत सो जमिन 5 बिघा 8 कट्ठा 13 धुर मात्रै रहेको देखिएको छ। मालपोत कार्यालय झापाका कर्मचारीले नाम नबताउने शर्तमा उक्त जमिन 5 बिघा 8 कट्ठा 13 धुर मात्रै रहेको बताएका छन्। यो किर्ते प्रकरणमा मालपोत कार्यालय झापाका कर्मचारी समेत संलग्न रहेको स्रोतको भनाइ छ। यसरी किर्ते गरी बनाएको कागजात स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालयमा बुझाइएको छ। प्रसाईको अस्पतालसँग तत्काल करिब 12 बिघा मात्रै जग्गा रहेको तर मेडिकल कलेज खोल्न तराईमा 16 बिघा जमिन चाहिने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ। प्रसाईले आफूसँग कानुनले तोकेको परिमाणमा जग्गा नभएपछि धनी पूर्जा नै किर्ते गरी क्षेत्रफल बढाइएको अस्पताल स्रोतको दाबी छ। स्वास्थ्य संस्था सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 को परिच्छेद 4 ले निर्देश गरे बमोजिम अस्पताललाई 1 शैय्या बराबर 55 वर्गमिटर जमिन आवश्यक हुन्छ। प्रसाईको बीएनसी अस्पतालले 300 शैय्याको अस्पताल र मेडिकल कलेज सञ्चालन गर्न सरकारबाट स्वीकृति लिएको छ। शिक्षण अस्पताल सञ्चालनका निम्ति आफूसँग जग्गा अपुग भएपछि प्रसाईले 5 बिघा जमिनको पूर्जा नै किर्ते गरेर 10 बिघा बनाएका हुन्। सोही किर्ते धनी पूर्जाका आधारमा सम्बन्धित निकायले प्रसाईलाई मेडिकल कलेज खोल्ने अनुमति दिएपछि प्रसाईले सरकारलाई नै झुक्क्याएको पुष्टि भएको छ। यति मात्रै होइन, प्रसाईले अस्पतालको नाममा खरिद गरेको जमिन 5 बिघा 8 कट्ठा 13 धुर मात्रै रहेको जग्गा बिक्रीकर्ताहरू समेत बताउँछन्। स्थानीय देवेन्द्र फागो र बुद्धमाया फागोको नाममा रहेको जमिन प्रसाईले 2068 सालमा खरिद गरेको जग्गा कारोबारमा सहजीकरण गरेका प्रेम नेमाङले बताए। प्रसाईले 2068 सालमै जग्गा खरिद गरेको भए पनि 2071 सालमा मालपोत कार्यालय झापाका कर्मचारीसँगको मिलेमतोमा धनी पूर्जा किर्ते गरेको प्राप्त कागजातले पुष्टि गरेको छ। यस्तै सरकारी निकाय मात्र होइन, देशका ठुलठुला बैंक समेत प्रसाईको किर्ते प्रकरणको जालोमा फँसेको पाइएको छ। प्रसाईले किर्ते जग्गा धनी पूर्जाको आधारमा स्वीकृति भएको बीएनसी अस्पताल र त्यही जमिन समेत धितो राखी बैंकबाट करिब 5 अर्ब रुपैयाँ ऋण लिएका छन्। यता प्रसाईले
अनौपचारिक रूपमा आफूबाट गल्ती भएको स्वीकार गरेका छन्। उनले प्राविधिक कारणले त्रुटि भएको दावी गरेका छन्। तर अहिले भने प्रसाई यो प्रकरणलाई लुकाउन सहयोगका लागि नजिकका व्यक्तिहरूसँग हारगुहार गरिरहेको बुझिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुभाष भण्डारीका साथमा पुजन घिमिरे, झापा। सर्लाहीको लालबन्दी नगरपालिकाका विभिन्न वडामा सञ्चालन भएको जनता आवास कार्यक्रम अलपत्र परेको छ। आर्थिक वर्ष 2077-78 मै सक्नुपर्ने संघीय सरकारको सशर्त अनुदानबाट सुरु भएको काम 3 वर्ष बित्नै लाग्दा पनि अलपत्र अवस्थामा रहेको छ। सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। सर्लाहीको लालबन्दी नगरपालिकाको 1 देखि 5 वडामा फुसका छाना भएका गरिब तथा दलितहरूलाई पक्की घरमा राख्ने योजना अलपत्र परेको छ। संघीय सरकारले प्रदेश सरकार मार्फत दिएको सशर्त अनुदानबाट निर्माण हुनुपर्ने जनता आवास कार्यक्रम 3 वर्ष बित्नै लाग्दा पनि पूरा हुन सकेको छैन। यसबाट लालबन्दी नगरपालिकाका 1 मा 45 वटा, 2 मा 255 वटा, 3 मा 102 वटा, 4 मा 44 वटा र लालबन्दी 5 मा 54 वटा घर गरी कुल 500 घर निर्माणका लागि 16 करोड 80 लाख रुपैयाँ डुब्ने अवस्थामा पुगेको छ। प्रति घर रु 3,36,000 र केही रकम श्रमदानबाट गरी आवास निर्माण गर्नुपर्ने भए पनि जनप्रतिनिधिहरूको हस्तक्षेपका कारण 3 वर्ष हुन लाग्दा त्यस क्षेत्रका गरिब तथा दलितहरूको बिजोग भएको छ। पक्की घर बन्ने आशमा पुराना फुसका घर भत्काएका उनीहरू जाडोयाम सुरु भएसँगै चिन्तामा परेका छन् कि अब त्यो बनाउनलाई घर जुन दिएको थियो नि सरकारले, हाम्रो सरकारले दिएको घर गरिबको लागि बासको लागि दिए, तर त्यो घर भत्काएर बनाउनलाई 1-1 वर्ष 1.5 वर्ष गइरहेछ। अब यस्तो चिसो मौसममा मान्छेले के गरी बाँच्ने, या कि तुरुन्तै बनाइदिनु पर्यो, यसको पहल चाहिँ सरकारले तुरुन्तै गरिदिनु पर्यो। जाडोयाम लागेसँगै गरिब तथा दलितहरूको चिन्ताप्रति सरकारवाला निकाय मौन छ। सर्लाही क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य प्रमोद कुमार शाहको हस्तक्षेप गरेका कारण यो कार्यक्रम अलपत्र भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। सबभन्दा पहिला यो जति पनि जनता आवासमा जुडेको मान्छे सबै मेरै मान्छे हो। यो क्षेत्रको म सांसद हो, अनि सांसदको यो आफ्नो होइन त्यो आफ्नो हो भनेर भन्न त मिल्दैन। खै यो त तपाईबाट मात्रै सुन्दैछु। कहाँबाट तपाईले यो कुराहरू सुन्नुभयो? तपाईँ सुन्नुभयो कहाँबाट? जनता आवास कार्यक्रम जुन छ नि, त्यो जनता आवासको तपाईँले पहिला मर्म थाहा छ मलाई लाग्छ। यो जनता आवास कसरी हुन्छ त्यो कुरा पनि थाहा छैन। जनता आवास भनेको मसँग सरोकारको विषय पनि होइन, यो सङ्घीय सांसदले गर्ने काम पनि होइन। दलित परिवारको वासस्थानलाई व्यवस्थापन गर्न भन्दै सङ्घीय सरकारको 16 करोड 80 लाख अनुदान बालुवामा पानी खनाए जस्तै भएको छ। जनता आवास मार्फत यसपालि न्यानोमा बस्ने आश बोकेका लालबन्दीवासी अहिले बिचलीमा परेका छन् भने तिनै शाह फेरि मङ्सिर 4 को निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा उठेर झुटा आश्वासन बाँडिरहेको स्थानीयको गुनासो छ। पक्की घरमा बस्ने आशमा रहेका सो क्षेत्रका गरिब तथा दलितहरूका लागि जनता आवास कार्यक्रम कागलाई बेल पाकियो हर्षन विस्मत भएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। दक्षिण कोरियाको राजधानी सियोलमा भागदौड मचिँदा 151 बढीको मृत्यु, घटनाको छानबिन गर्न समिति गठन। र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ र नेपाल पुलिस क्लबको विजयी सुरुवात, नेपाल आर्मी र बागमती प्रदेश पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाको राजधानी सियोलमा भागदौड मचिँदा कम्तीमा पनि 151 जनाको मृत्यु भएको छ। शनिबार राति हलोइन इभ मनाउन जम्मा भएका युवा युवतीहरूको
भिडमा मचिएको वाहक दौडमा 151 जनाको ज्यान गएको र कैयौं जना घाइते भएको बीबीसीले जनाएको छ। ज्यान गुमाउने मध्ये 2 जना विदेशी नागरिक पनि रहेको जनाइएको छ। भागदौड किन मचियो भन्ने बारेमा खुलिसकेको छैन। कोरोना महामारीका कारण 3 वर्षसम्म हलोइन इभ मनाउन नपाएका हजारौं कोरियाली युवा युवती यसपालि निकै उत्साहका साथ सडकमा निस्किएर इभ मनाइरहेका थिए। मध्यरातमा भएको भागदौडबाट ज्यान गुमाउने मध्ये धेरै युवा युवती नै रहेको खबरमा उल्लेख गरिएको छ। कोरियाली सरकारले घटनाको छानबिन गर्न एक समिति गठन गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन, फ्रान्सका राष्ट्रपति इम्यानुएल मैक्रो, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो, बेलायती प्रधानमन्त्री ऋषि सुनक लगायतले घटनाप्रति दुःख व्यक्त गरेका छन्। युद्धका बेला पनि युक्रेनबाट 90 लाख टन भन्दा बढी अन्न निर्यात गर्ने सम्झौता तत्कालका लागि स्थगित गर्ने घोषणा गरिएको छ। रुसको रक्षा मन्त्रालयले क्रिमियाको तटीय क्षेत्रमा युक्रेनले आफ्ना ब्यालिस्टिक फ्लिट जहाजमाथि ड्रोन आक्रमण गरेको भन्दै सम्झौता तोडेको जनाएको छ। युक्रेनले यो आरोप अस्वीकार गर्दै रुसले आफ्नै हतियार दुरुपयोग गरेको जनाएको छ। संयुक्त राष्ट्र संघको मध्यस्थतामा गरिएको अन्न सम्झौताका कारण युद्धका बेला पनि युक्रेनबाट 90 लाख टन भन्दा बढी अन्न निर्यात सम्भव भएको थियो। सम्झौता स्थगित गर्ने निर्णय गरेर रुसले विश्वमा भोकको खेल खेलिरहेको युक्रेनले आरोप लगाएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले रुस युक्रेनलाई अन्न सम्झौता नवीकरण गर्न आह्वान गरेको भोलिपल्टै रुसले सम्झौता स्थगनको घोषणा गरेको हो। यो सम्झौताको म्याद आगामी 19 नोभेम्बरमा सकिँदै थियो। गुटेरेसले संयुक्त राष्ट्रसङ्घ टर्की मध्यस्थतामा गत जुलाईमा भएको यस अन्न सम्झौताका कारण विश्वका अर्बौं मानिसको जीवनयापनमा सहजता आएको बताएका छन्। सम्झौता स्थगन घोषणालाई लिएर वार्ता गर्न संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूले रुसी सरकारी अधिकारीहरूसँग सम्पर्क गरेको बताइएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्षको 3 महिनामा नेपालको व्यापार घाटा 3 खर्ब 59 अर्ब रुपैयाँ पुगेको छ। भन्सार विभागले आइतबार सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को 3 महिनाको अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्क अनुसार असोजसम्मको कुल व्यापार घाटा 3 खर्ब 59 अर्ब 17 करोड 81 लाख 9 हजार रुपैयाँ पुगेको छ। यो चालु आर्थिक वर्षको भदौ महिनाको भन्दा 1 खर्ब 14 अर्ब रुपैयाँले धेरै हो। यस अवधिमा नेपाली 4 खर्ब 42 अर्ब 81 करोड 85 लाख रुपैयाँ बराबरको कुल अन्तर्राष्ट्रिय व्यापार गरेको थियो, जसमा 4 खर्ब 79 करोड 83 लाख रुपैयाँ बराबरको वस्तु आयात गर्दा निर्यात भने 40 अर्ब 82 करोडमा झरेको छ। पहिलो 3 महिनामा आयात 16.20% गर्दा निर्यात भने 35.71% र व्यापार घाटा 13.13% घटेको छ। चाडपर्व लक्षित आयात वृद्धिका कारण 1 महिनामै कुल वैदेशिक व्यापारको आकार 1 खर्ब 40 अर्बले बढेको विभागले जनाएको छ। भदौमा नेपालको कुल वैदेशिक व्यापारको आकार 3 खर्ब 2 अर्ब रुपैयाँ थियो। असोजमा यस्तो आकार करिब 4 खर्ब 43 अर्ब रह्यो। भदौको तुलनामा असोजमा आयात 1 खर्ब 27 अर्बले बढ्यो भने निर्यात 13 अर्ब 14 करोडले बढेको हो। अब खेल समाचार। प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लबले र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। आज भएको खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई तथा पुलिस क्लबले बागमती प्रदेशलाई हराएर विजयी सुरुवात गरेका हुन्। टियु क्रिकेट मैदानमा एपीएफले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 57 रनले हराएको हो। एपीएफले दिएको 220 रनको लक्ष्य सहित मैदानमा उत्रिएको आर्मी 32 ओभर 1 बलमा 163 रनमा सीमित रह्यो। हरि चौहानले 65 र रोहित पौडेल
51 अर्धशतकीय पारीका बावजुद आर्मीले लक्ष्य पूरा गर्न सकेन। आजै मुलपानी क्रिकेट मैदानमा आइतबार बागमती प्रदेशलाई 192 रनले हराउँदै पुलिसले सुखद सुरुवात गरेको हो। पुलिसले दिएको 290 रनको लक्ष्य पछाएको बागमतीले 28 ओभरमा अल आउट हुँदै 97 रन मात्र बनाउन सक्यो। बागमतीका ईशान पाण्डेले 24 रन बनाए। पुलिसका दिपेन्द्र सिंह ऐरीले 3 तथा करण केसी, गुलसन झा र सागर ढकालले 2-2 विकेट लिए। टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 5 विकेट गुमाएर 289 रन बनाएको थियो। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले 108, कुशल भुर्तेल र सुनिल धमलाले समान 37 तथा आरिफ शेखले 36 रन बनाए। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आज छठको मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। राष्ट्रपति र प्रधानमन्त्रीद्वारा छठको विशेष पूजा। नौ वर्षीय बालक पवन महराको मृत्यु प्रकरण प्रति सरकारको गम्भीर आपत्ति। नेपालले भारतलाई पठायो ध्यान आकर्षण पत्र। आसन्न संसदीय निर्वाचन लक्षित तयारी तीव्र। निर्वाचन आयोगद्वारा अधिकांश जिल्लामा निर्वाचन सामग्रीको ढुवानी। दक्षिण कोरियाको राजधानी सियोलमा भागदौड मचिँदा 151 बढेको मृत्यु। घटनाको छानबिन गर्न समिति गठन। र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ र नेपाल पुलिस क्लबको विजयी सुरुवात। नेपाल आर्मी र बागमती प्रदेश पराजित। हौस् सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।